कांग्रेस नेता प्रकाश मानसिंहले सबैको चित्त बुझाउन संविधान संशोधन प्रस्ताव ल्याएको जिकिर गरेका छन्। नेता सिंहले सबैलाई मान्य हुने संशोधन प्रस्ताव आए पनि एमाले लगायतका दलले राष्ट्रघातीको संज्ञा दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। यो संशोधन प्रस्ताव संसदमा चाहिँ के छ भन्दाखेरि राख्नै हुँदैन। यो राखेको यो चाहिँ राष्ट्र अहित हो, एन्टी नेसनल यो चाहिँ कुरा गर्यो भनेर चाहिँ भन्छ। अरे बाबा, एन्टी नेसनल हो भने त यो चाहिँ जुन संशोधन प्रस्ताव यो चाहिँ काङ्ग्रेसको पनि हाम्रो चाहिँ समर्थन छ, किनभने सरकारमा त काङ्ग्रेसले नै गरेर चाहिँ ब्याक गरेर चाहिँ बनेको सरकार हो नि त। यो थर्ड लार्जेस्ट पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाएर अहिले हामीले चाहिँ ब्याक गरेर हामी चाहिँ यो सरकारमा हामी चाहिँ छौँ। यो सरकारले चाहिँ किन यो चाहिँ संशोधन प्रस्ताव अगाडि बढाएको त भन्दा 91% चाहिँ हस्ताक्षर गरेको, तर 9% चाहिँ नगरेको कारणले गर्दाखेरि त्यो 9%बाट पनि धेरैलाई अझ यसलाई चाहिँ इन्भल्भ गराउनलाई, समावेश गर्नुको लागि, तिनीहरूको मागलाई चाहिँ सम्बोधन गर्नुको लागि यो चाहिँ संशोधन प्रस्ताव राखेर त्यो चित्त नबुझेकाहरूलाई पनि चित्त बुझाउन सकिन्छ र यो चाहिँ संविधान चाहिँ सबैको संविधान हो भनेर चाहिँ भनाउन सकिन्छ भने किन नगर्ने भनेर यो संशोधन प्रस्ताव राखियो। कङ्ग्रेसकै पहलमा संविधान आएकाले अब कार्यान्वयनमा पनि कङ्ग्रेस नै अग्रसर हुनुपर्ने नेता सिंहको भनाइ छ।